हामी अहिले बौद्धनाथ स्तूप परिसरमा आइपुगेका छौँ। यो बौद्धनाथ स्तूप काठमाडौँ सहरबाट उत्तर पूर्वमा पर्दछ। यो बौद्धनाथ स्तूप करिब काठमाडौँ सहरबाट 7-8 किलोमिटरको दूरीमा पर्दछ। यो बौद्धनाथ स्तूप नेपालकै सबैभन्दा ठुलो स्तूप हो। यसको उचाइ 36 मिटर, चौडाइ 43.25 मिटर र कुल क्षेत्रफल 6,756 स्क्वायर मिटर रहेको छ। यो बौद्धनाथ स्तूपलाई युनेस्कोले सन् 1979 विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। यो स्तूपलाई ज्ञानको स्तूप पनि भनिन्छ। यो स्तूप विश्वकै प्रख्यात, नेपालकै सबैभन्दा ठुलो अनि महत्त्वपूर्ण स्तूप हो। यो बौद्ध स्मारक पनि हो। यो स्तूप धार्मिक, सांस्कृतिक, पुरातात्विक रूपमा धेरै महत्त्वपूर्ण छ। विश्वभरिका जनताको साझा स्मारक यो स्तूप बनेको छ। बौद्धनाथ स्तूपलाई तिब्बती इतिहासमा ज्याङ्रुङ खसोर नामले पनि उल्लेख गरिएको पाइन्छ। तिब्बती भाषामा ज्यारुङको अर्थ गर्न हुने र खसोरको अर्थ वचन खुस्केको भन्ने पनि भनाइ छ। बौद्धनाथको पौराणिक इतिहासमा बताइए अनुसार स्तूपको निर्माता चैत्य निर्माणको लागि राजालाई जमिनको स्वीकृति माग्दा राजाको मुखबाट चैत्य बनाउने काम थालनी गर्दा हुन्छ भन्ने वचन खुस्केको हुनाले स्तूपको नाम ज्याङ्रुङ खसोर रहेको भन्ने भनाइन्छ। यस स्तूपको निर्माण आरम्भ ज्याजीमा कुखुरा गोठाल्नीले गरेको भन्ने पनि किंवदन्तीहरूमा पाइन्छ। सन् 1979 राष्ट्रसङ्घको विश्व सम्पदा सूचीमा सूचीकृत भएको यस बौद्धनाथ 2072 सालको विनाशकारी भूकम्पबाट क्षतिग्रस्त भएपछि बौद्धनाथ क्षेत्र विकास समितिको संयोजन पुरातत्व विभागको प्राविधिकको सहयोग र विभिन्न सङ्घ संस्था निकायको आर्थिक सहयोगमा भूकम्पबाट भत्किएको बौद्धनाथ स्तूपको निर्माण कार्य विक्रम सम्बत 2073 कार्तिकमा फेरि पुनर्निर्माण सम्पन्न भएको हो। बौद्धनाथ जस्ता हरेक स्तूपहरूले भगवान बुद्धको प्रतिनिधित्व गरेको हुन्छ, बोकेको हुन्छ। त्यस्तै यस स्तूपमा सबभन्दा माथिल्लो भागलाई शिखर पिनाकल भन्दछ। त्यसभन्दा अलिकति मुनिको भागलाई अम्ब्रेला, त्यसपछि लोटस, थ्रिटेन स्टेप अनि त्यसपछि बुद्धका प्रतीक दुईवटा आँखा बसेको हुन्छ अनि आँखाको मुनि नोजको सेम्बोल, त्यसपछि अलिक तल हर्मिका अनि प्रेयर फ्ल्याग, डोम, यस्तै 12-13 सेम्बलहरू प्रत्येक स्तूपमा
रहेको हुन्छ र प्रत्येक स्याम्बलको आफ्नै आफ्नै अर्थहरू रहेको हुन्छ। प्रत्येक स्याम्बलले हरेक अर्थ जनाइरहेको हुन्छ र हामी यस बौद्धनाथ परिसरमा छौँ। यस परिसरमा ठुलो घुम्ने हिँड्ने एउटा रुट पनि छ। यस रुटमा हामीले भिक्षु, बौद्ध धर्मावलम्बी, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरू हामीले यहाँ घुम्न आएको देखिरहेका छौँ। यहाँ परिसरभित्र ठुलो घन्टी, ठुलो घुमाउने माने, साथै वरिपरि मानेहरू एको र छेउमा मलाई घुम्ने बाटो ट्र्याकहरू देखेका छौँ। यस बौद्धनाथ स्तूपभित्र धेरै पसलहरू पनि रहेको छ। यहाँ होटल रेस्टुरेन्टहरू पनि रहेको छ। यदि तपाईँ यस ठाउँमा आउनुभयो भने तपाईँले पुरै आनन्द लिन सक्नुहुनेछ भन्दै हामी यस बौद्धनाथ स्तूपबाट बिदा चाहन्छौँ। धन्यवाद।